तल झरेको छैन बल्ल बाहिर निस्कियो क्या हामी सही हो यार तिम्रो त यार भर्खर उठ्यो भने चिसो थियो नि बब्बाले चिसो रहेछ त दुस्तो गयो भनेको थिएँ मैले Good morning guys. हेलो दाइ नमस्ते स्वागत छ तपाईँलाई मेरो भ्लगमा नमस्ते दाइ मेरो पेजलाई होइन लाइक सब्सक्राइब गरिदिनु भन्नु न तेरो पेजलाई हो तेरो पेज मेरो पेजै छैन दाइ हावा आउको नाचे त्यो हेलिकप्टरलाई चाहिँ ल्यान्ड गर्नु एकदम गाह्रो भइरहेछ है अहिलेसम्म ल्यान्डै भएको छैन है त्यही बसेको बस्छु हाम्रो ब्ल्याकी देउरालीदेखि आइरहेछ यहाँसम्म गोसाइकुण्डसम्म आयो होइन त हिरो बाल हो होइन ब्ल्याकी हेलिकप्टर आइन्छ आयो पनि हामीलाई होइन हामी चाहिँ हिजो यो टिपेट होटल भन्नेमा बसेको यहाँको हाइट चाहिँ 4380 मिटर छ रहेछ एकदम चिसो साथीहरू चाहिँ बिहान बिहान सूर्यकुण्ड गरेर आएको थियो है हामी सुतिरहेको बेला पुरै दारीमा आइस बनाएर आएको छ रन्जितले चाहिँ अघि मेरो झुङ्गामै आइस पर्सेको थियो अहिले दारीमा मात्र बाइक भयो जाने हो नि तिमी गोसाइकुण्डमा पनि एक नुहाइदेऊ है केटा साँच्चै गइदिउँ न त यता हो तर बाटो यताबाट हो क्या हामीले जाने चाहिँ मन्दिर जाने कि पहिला एक मन्दिर जाउँ न त कहाँ हो मन्दिर उतै हो क्या यही हो ल भइहाल्छ जाउँ
फुल आइस हो लेक चाहिँ त्यो केटाहरू तयार रहेछ जाउँ केटाहरूबाट कहाँबाट जानुपर्छ यही त हो नि होइन जहाँबाट पनि पुग्छ आइसमा हिँड्न रोशन आइसमा हिँड् त साँच्चै त हो नि आइसमा हिँड्नु जा म यहाँबाट खिच्छु क्या जान्नुहोस् होला त नि भित्र छेउछेउमा हिँड्न ओए कहाँ जान्छ त नि यस्तो है उयो जाने यहाँ टेक धान्छ हौ धान्छ यहाँ टेक यहाँसम्म टेक्नु उच्च हात दिनु ओबुई हल्का नेसिक भएको हो यसबाट आवाज आउँदो रहेछ नि त जान्छ यहाँसम्म डुबेर मरिँदैन हौ यहाँ ओए जान्छ यस्तो छ है गाइजहरू रमाइलो ओपी हो नि Oh, is that Canyon again? हेलिप्याडहरू पनि अक्खा छ हो यहाँको हेलिप्याड त यो कुण्ड चाहिँ हेर्नु हुँदैन रे कि देखिहालिन्छ है यस्तो सिनेमेटिक सर्ट देख्नु टोपी लाउँदाखेरि के भएको त यार कानभित्रसम्म कट्ठा टोपी ओरिजिनल परेछ हौ अब चाहिँ हामी निस्किँदैछौँ बाई बाई गोसाइकुण्ड एकचोटि देखाइदिनु पर्यो गोसाइकुण्डलाई ओए ब्ल्याक खिचौँ त पनि ल बाई बाई गोसाइकुण्ड Now here we are, Lauri Vinayak. Many hearts all over the world tonight. So the hearts all over the world tonight. Baba, हाम्रो क्रिस ब्राउनलाई देखाइदिनु पर्ने यस्तो ठाउँ सोल्टी जहिले स्टुडियो भित्र होला सिला हान्दै बुद्धम शरणम गच्छामि त जतिखेर ए गर्न नसुत्र है भाइ हजुर चाहिँ चढ्दै हो हजुर कहाँबाट आउनुभयो तपाईँ म रौतहटबाट रौतहट
हिजो बिहान हिँडेको अँ काठमाडौँबाट हजुर अनि सिधै आएँ म चुलन के अरे चन्दनबारीबाट कतिखेर हिँड्नुभयो धुन्चेबाट धुन्चेबाट 1:30 बजे ए डह्रो हिँडेछ तपाईँ 5:30 6:30 बजे आइपुगेको थिएँ राति चन्दनबारी तपाईँ पुग्छ यो पायल तपाईँ 1.5 घन्टामा पुग्छ गोसाइकुण्ड माथिको योबाट हैन रेलिङ हो हैन धेरै बेर लाग्दैन 1.5 घन्टामा गोसाइकुण्ड माथिबाट चाहिँ तपाईँको त्यस्तै 1:10-15 भयो अब 1:30 बजे पुग्यो भने 1.5-2 घन्टा बसेर फर्किहाल्ने चन्दनबारीमै बस्ने यहाँ हुनुहुन्छ हाम्रो जाडो भएर चाडा लाउने दाइ